विषय इनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आजको खण्ड पहिलो कोरिन्थी 13 1 5 पद। बाइबलमा हामीलाई प्रेम गर्नुभएको परमेश्वरको प्रेम बारे लेखिएको छ। परमेश्वरले प्रेमले संसारलाई बनाउनु भयो, प्रेमले हामीलाई बनाउनु भयो, प्रेमले हामीलाई धेरै प्रतिज्ञा दिनुभयो र परमेश्वरलाई छोडेको मानिसहरू कहाँ प्रेमले येशूलाई पठाउनु भयो। येशूले प्रेमले हामीलाई सेवा गर्नुभयो, प्रेमले हाम्रो पापको कारणले क्रुसमा मर्नुभयो। यसरी बाइबलमा परमेश्वरको प्रेमबारे एकदम धेरै लेखिएको छ। येशूले चेलाहरूसँग सँगै अन्तिम भोजन खाँदै चेलाहरूको खुट्टा धुनु भएर यसरी भन्नुभयो, एकअर्कालाई प्रेम गर, तिमीहरूले एकअर्कालाई प्रेम गर्दा संसारको धेरै मानिसहरूले तिमीहरू मेरो चेला हौ भन्ने कुरा थाहा पाउँछन्। यद्यपि येशूको वचन जस्तै एकअर्कालाई प्रेम गर्ने काम सजिलो छैन होला, कोरिन्थी मण्डलीलाई हेर्दा जान्न सक्छौ। कोरिन्थी भनिने सहरमा कोरिन्थी मण्डली थियो। कोरिन्थी सहर त्यो समय रोमको साम्राज्यको सबभन्दा धनी सहरमध्ये एउटा थियो। त्यसैले कोरिन्थी मण्डलीको विश्वासीहरूमध्ये धनी मानिसहरू थिए, समाजमा स्थान उच्च भएको मानिसहरू पनि थिए, अनि येशूलाई विश्वास गरेर शक्ति पाएर अगमबानी गरेर अन्य भाषा पनि बोलेर राम्रोसँग सिकाउने मानिसहरू पनि थिए। तर यी मानिसहरूले आफूमा गर्व गरेर घमण्डी भएर अरू मानिसलाई इन्कार गर्ने कुरा समस्या थियो। प्रेरित पावल दुखित हुनुभयो। प्रेरित पावलले कोरिन्थी मण्डलीमा 1 वर्ष 6 महिनासम्म बस्दै धेरै मानिसहरूलाई बप्तिस्मा दिएर येशू र परमेश्वरको वचन सिकाउनुभयो अनि कोरिन्थी मण्डलीको मानिसहरूलाई चिठी लेख्नुभयो। त्यसबेला कोरिन्थीमा तामाको विभिन्न सामग्रीहरू बनाउने ठाउँ थियो। त्यसैले प्रेरित पावलले कोरिन्थी मण्डलीको मानिसहरूले चिनेको तामाको दृष्टान्त दिएर भन्नुभयो, जतिसुकै धेरै सम्पत्ति र शक्ति भएको मानिस पनि प्रेम नहुँदा झ्याली बजाएको जस्तै हो र गर्व गर्ने आवाज अरू मानिसहरूलाई थकित बनाउने हल्ला जस्तै हो। अनि यसरी थप्नुभयो, प्रेम गर्छौ भने सहनशील भएर दयालु भएर ईर्ष्या नगरेर गर्व नगरेर घमण्डी हुनु हुँदैन, अरू मानिसको सामु हटी र ढिठ हुनु हुँदैन र आफ्नै कुरामा जिद्दी गर्नु हुँदैन, झर्को मान्नु हुँदैन र खराबीको हिसाब राख्नु हुँदैन। हामीसँग भएको सम्पत्ति र शक्तिहरू अन्तिममा हराए पनि प्रेम मात्र सदा सर्वदा रहनेछ। कस्तो छ प्रेरित पावलले विश्वास, आशा र प्रेम, यी तीनवटा सबै महत्त्वपूर्ण छन् र यिनमा सबभन्दा महत्त्वपूर्ण कुरा प्रेम हो भनेर भन्नुभयो। हामीले पनि येशूलाई विश्वास गर्ने हृदय र परमेश्वरको देश आशा गर्दा सबभन्दा महत्त्वपूर्ण प्रेम एकअर्कालाई बाँड्दै जिउन म आशा गर्छु।